यो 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 सिजनको अ यो सिजनको अब बर्खापछि चाहिँ अस्ति न एक महिना अगाडि चाहिँ हामी मुस्ताङ गएको थियौ हजुर त्यहाँ चाहिँ हामी विनर भएको थियौ अनि त्यसपछि चाहिँ अस्ति स्याङजामा चाहिँ हामी सेकेन्ड भएको थियौ त्यसपछि हारे गरे थियौ 2019 को गेम थियो अब कसले जित्छ भन्न नसकिने अवस्था थियो अब हाम्रो चाहिँ अलिकति ब्लक डिफेन्स चाहिँ आज अलिकति सोचेको भन्दा हाम्रो अहिलेको चाहिँ स्याङ्जाको हाम्रो संजोग भएको चाहिँ एकदम राम्रो देखिरहेको छु मैले अब हिमालय सुनारीको पहिलाको जस्तो ब्लक फर्किन होला है वेल भजनकर पछिसम्म भर्खरै मात्र सम्पन्न प्रतियोगिताको विजेता बन्नुभएको छ साथै कप्तानी पनि सम्मान गर्नुभएको छ हार्दिक धेरैजना मिडियाहरूले खिचिराख्नु भएको छ यो जित कस्तो रह्यो एकदमै खुसी खुसीमै छैन किनकि हाम्रो सबैजना राम्रो खेलिदिनु भयो जस्ट राम्रो भयो भनौँ न अब कम्बिनेसन मिल्यो सबैजना त्यही भएर अलिकति अनुमान गर्नु बिस 19 को गेम थियो अब कसले जित्छ भन्न नसकिने अवस्था थियो अब हाम्रो चाहिँ अलिकति ब्लक डिफेन्स चाहिँ आज अलिकति सोचेको भन्दा यो कतिको यो वर्षको त सम्भवतः पहिलो जित नै हो कि जस्तो लाग्छ मलाई यो वर्षको यो सिजनको यो सिजनको अब बर्खापछि चाहिँ अस्ति न एक महिना अगाडि चाहिँ हामी मुस्ताङ गएको थियौँ हजुर त्यहाँ चाहिँ हामी विनर भएको थियौँ अनि त्यसपछि चाहिँ अस्ति स्याङ्जामा चाहिँ हामी सेकेन्ड भएको थियौँ त्यसपछि हारे गरे थियौँ हजुर अहिले बल्ल आएर अलिकति कम्बिनेसन मिलेर धेरै जित्यो भनौँ जब यहाँको व्यक्तिगत खेलको बारेमा प्रश्न राखेको थिएँ ब्लकको ब्लक पोजिसनको बारेमा हजुर अब हिमाल सुनारीको पहिलाको जस्तो ब्लक फर्किन होला है ट्रेनिङ आवश्यक पर्ने हो कि के आवश्यक पर्ने त्यो समय कति लाग्ला ट्रेनिङकै कमी छ हामीलाई किनकि अब हामी भनेको सिभिलको खेलाडी भनेपछि अब खाली समयमा चाहिँ घरै भइन्छ हजुर अनि त्यसपछि प्लस गेम टुर्नामेन्टहरू भएको बेलामा मात्रै चाहिँ हामीले ग्राउन्डमै आएर चाहिँ प्र्याक्टिस भन्दा पनि म्याचमै प्र्याक्टिस गरेर अब हामी खेल्नपर्ने बाध्यता छ त्यही भएर अलिकति ट्रेनिङको कमीले गर्दाखेरि ब्लकमा अलिकति समस्या छ भनौँ न अलिकति हजुर बस यहाँलाई धेरै धेरै धन्यवाद अनि ब्लकको यात्रा चाहिँ कस्तो ब्लकको यात्रा अब हुँदैछ बिस्तारै अब गरिरहेको सबैजनालाई देखाउने कोसिस गरिरहेको छु जस आफ्नो लाइफ स्टाइलदेखि लिएर हरेक कुराहरू अब टुरदेखि लिएर हामी कहाँ कहाँ पुग्छौँ गेम खेल्न त्यो सबैजनालाई चाहिँ हामी देखाउने कोसिस गर्छौँ ब्लक मार्फत अब हुँदैछ भनौँ न अब सबैजनाले माया गरिदिनु भएको छ अझै पनि माया गरिदिनु होला सबैजनालाई धन्यवाद भन्न चाहन्छु अन्त्यमा यो एउटा प्रश्न यहाँले यो प्रतियोगितामा आफ्नो टिम छोडेर अर्को अपोनेन्ट टिम अथवा तपाईँहरू एकअर्कामा खेल्न नपाएको मध्येमा नजर गएको खेलाडी को रह्यो हाम्रो अपोजिट टिमको सञ्जय दाई हुनुभयो विवश होइन नयाँ खेलाडीहरूमा हजुर हाम्रो अहिलेको चाहिँ स्याङ्जाको हाम्रो सञ्जोग भएको चाहिँ एकदम राम्रो देखिरहेको छु मैले हजुर उमेरले त भए नै होला सायद अब गेमहरू मैले चाहिँ पछिल्लो समय अझै राम्रो हुन्छ एकदम गेम हजुर यसो भिडियो मार्फत संजोग परिवार र हिमाल सुनार्नु मगरलाई छिटो नै एउटै टिमबाट कुनै राष्ट्रिय स्तरको प्रतियोगितामा देखिन पाएस सम्पूर्ण मिडियाहरूको तर्फबाट हार्दिक शुभकामना दुवैजनालाई धन्यवाद हस् धन्यवाद